नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफारने विश्लेषण पनि गर्ने गर्दछौँ। सरकार बनेको 50 दिन पुग्न लागेको छ। मन्त्री परिषदले पूर्णता पाएको छैन। गठबन्धनका दलहरू छलफल गरिरहेका छन् र अब चाहिँ पूर्णता दिन्छौँ भन्न थालेका छन्। उनीहरूले यो सरकारलाई पूर्णता दिँदा नदिँदै प्रश्न उठ्न थालेको छ। गठबन्धनको आयु कति लामो हुनेछ भनेर प्रश्न थुप्रै गरिएको छ कि यो गठबन्धनले कस्तो काम गर्नेछ भनेर। सरकार गठनमा भएको ढिलाइ हेर्दा गठबन्धनकारी दलहरू पनि आराममा, प्रधानमन्त्री स्वयं पनि बडा आरामको अवस्थामा रहेको टिप्पणीहरू भइरहेका छन्। तर यो अवस्थालाई चिर्ने कसरी? उनीहरू अहिले जसरी छलफल गरिरहेका छन् सुस्त गतिबाट यही पाराले जाने हो भनेदेखि अघिल्लो सरकार र यो सरकारको भिन्नता के? अनि अहिले नेकपा एमाले विभाजन भएर दुईवटा जुन दल बनेको छ त्यसमा देखिएको तिक्तता, वाद विवाद, आरोप प्रत्यारोप र आक्षेपहरूलाई हेर्दाखेरि नेपालको राजनीति सङ्ग्लिने अवस्था अझै पनि देखिएको छैन र यसले फेरि पनि सङ्क्रमण निम्त्याउने र फेरि पनि उही खालको विग्रहमा लैजाने हो कि भन्ने सङ्केतहरू देखा पर्न थालेका छन्। सङ्केतहरू थुप्रै देखिएका छन्। दल विभाजन उसै पनि राम्रो होइन, स्वस्थकर होइन। लोकतन्त्रको लागि यो निकै अरुचिकर विषय हो। तर वातावरण यस्तो बनिरहेको छ कि ठुला स्थापित दलहरू विभाजनमा गइरहेका छन्, नयाँ दलहरू गठन भइरहेका छन् र नेपालमा एकपटक फेरि दलहरूको बाढी आएको छ र यो बाढी खहरे खोला उर्लेर आउँदाखेरि जुन क्षति भइराखेको छ, दलहरू अहिले बेसरी बढेर आउँदाखेरि क्षति हुनेछ या राष्ट्रलाई लाभ हुनेछ बहस गर्नुपर्ने विषय बनेको छ। तर भएकै दलहरू पनि विभाजनको यो बाटोमा हिँडिरहँदाखेरि हाम्रा राजनीतिक पार्टीहरूले यतिन्जेल के सिके? 7 दशक लामो नेपालको राजनीतिक आन्दोलन छ र दलहरूको अभ्यास छ। यसबाट उनीहरू कति परिपक्व भए भनेर प्रश्न तेर्सिएको छ र अहिले पनि परिपक्व नभए कहिले हुने भन्ने मूल प्रश्न पनि रहिरहेको छ। त्यसैले आजको अङ्कमा हामी गठबन्धन बनिरहेको छ, त्यसले काम गरिरहेको छैन, दलहरू विभाजन भएका छन् र लोकतन्त्र सङ्कटमा पर्ने हो कि भन्ने सङ्केतहरू देखा परेका छन्। यो कुराको तोड के हुन सक्छ त्यो हाम्रो चासोको विषय रहेको छ। सुरुवातमा चाहिँ मन्त्री परिषदले अझै पूर्णता किन पाइरहेको छैन? यो मन्त्री परिषदले पूर्णता नपाउनुमा र गठबन्धनमा अलमल हुनुको पछाडिको कारण के हामी सुरुवातमा प्रस्तुत गर्दैछौँ। अझै धेरै समयसम्म त्यहाँ आन्तरिक सङ्घर्ष गरिरह्यो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि अब त सुधार होला भन्ने आशा गरियो। तर फेरि पनि केपी ओलीको प्रवृत्तिमा सुधार भएन। सुधार नभएको मात्रै होइन, उहाँले आफ्नो कुर्सी बचाउनका लागि प्रतिसभाको विघटन गर्नुभयो। विघटन गरेको मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपाको विभाजन गर्नुभयो। नेकपाको विभाजन आफ्नो कुर्सी जोगाउनका लागि गर्नुभयो। उहाँले वास्तवमा आफ्नो गुटलाई जोगाउनका लागि गर्नुभयो। आन्दोलनको उहाँलाई चिन्ता भएन। यही सिलसिलामा पछि सर्वोच्चको फैसला भइसकेपछि उहाँले नेकपा एमालेलाई पनि विभाजन गर्नुभयो। नेकपा एमालेका क्रान्तिकारी अलग विचार समूहमा आबद्ध भएकालाई ढोका बन्द गरिदिनु भयो। पछि वार्ताका अनेक नाटकहरू रचिए। ती सबै नाटक मात्रै भए र नाटकको रूपमा जब उहाँले अब अनेक समयमा झुक्क्याउन कोसिस गर्नुभयो, ती सबै कुराहरूबाट कार्यकर्ता सचेत भए। उहाँको नाटकमा कोही पनि नफस्ने अवस्था देखा पर्यो। पछि उहाँले त पार्टीका महत्त्वपूर्ण नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुभयो, संसदबाट निष्कासन गर्ने समेत जमर्को गर्नुभयो। तर त्यसको प्रवाह नगरिकन क्रान्तिकारी वेगका साथ अगाडि बढ्ने र
उहाँका विरुद्धमा, उहाँको दक्षिणपन्थी प्रवृत्तिका विरुद्धमा पछि गएर उहाँको प्रतिगमनकारी कदमका विरुद्धमा हामीले अग्रगमनको कदम चाल्यौँ र देशको संविधानलाई जोगाउनका लागि, लोकतन्त्रलाई बचाउनका लागि, सङ्घीयतालाई जोगाउनका लागि, समावेशितालाई कायम राख्नका लागि र अझै धर्मनिरपेक्षताको रक्षा गर्नका लागि नयाँ सिराबाट अघि बढ्नुपर्ने भएको हुनाले हामी सम्पूर्ण देशभक्त शक्तिहरू, वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूलाई गोलबन्द गऱ्यौँ। नागरिक समाजका सबै तबकाहरू, बौद्धिक जमातहरू र मिडिया कर्मीहरू सबैसँग हामीले हाते मालो गर्दै अगाडि बढ्दै जाने क्रममा अहिले हामी एउटा नयाँ चरणमा पुगेका छौँ। नयाँ पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको नयाँ पार्टी दर्ता भइसकेको छ। अनि त्यो दर्ता भइसकेपछि हामीले अब निर्वाचन आयोगमा दर्ताले प्रमाणपत्र हामीलाई दिइसकेको छ। संसदीय दलमा हामीले दर्ता गरिसके, संसदमा पनि सचिवालयमा दलको दर्ता गरिसकेका छौँ। अब जिल्लामा, प्रदेशमा पनि 22 गतेसम्ममा हाम्रा जनप्रतिनिधिहरूले, प्रदेश सभाका सदस्यहरूले, जिल्ला समन्वय समितिका सबै पदाधिकारी र सदस्यहरूले र पालिकाका प्रमुख र वडा अध्यक्ष सदस्य सबैले पनि अब शनाखत गर्दै 22 गतेसम्ममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आफू आबद्ध भएको शनाखत गर्नुहुनेछ र त्यो शनाखत गर्ने क्रममा नै अहिले हामी देखिरहेका छौँ एउटा नयाँ वातावरण पैदा भएको छ। जिल्लाका समानान्तर कमिटीहरू जुन क्षेत्र 4 र 5 77 सालपछि हामीले गठन गरिरहेका थियौँ, उनीहरू क्रमशः नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समाहित भएको, रूपान्तरित भएको घोषणा गरिनुभएको छ। देशभरिमा एउटा नयाँ उत्साह पैदा भएको छ। अब क्रान्तिकारी पार्टीको रूपमा यसको पूर्णोदय भएको छ। यही पार्टी नै नेपाल कम्युनिस्ट आन्दोलनको अब प्रवाहको रूपमा भूमिका निर्वाह गर्नेछ र अब नेकपा एमाले दक्षिणपन्थी दिशामा भासिँदै गइरहेथ्यो। वास्तवमा जनताको प्रगतिको बाधक हुने भयो, व्यक्तिवादको एउटा नाङ्गो नमुना हुने भयो, गुटवादको अर्को नाङ्गो नमुना हुने भयो र त्यहाँका नेतृत्वले जुन किसिमको निरङ्कुश प्रवृत्ति अपनाएका छन्, व्यक्तिवादी प्रवृत्ति अपनाएका छन्, सामूहिकतालाई परित्याग गरेका छन्, मार्क्सवादी सिद्धान्तलाई र लेनवादी सङ्गठन सिद्धान्तलाई परित्याग गरेका छन्, ती सबै चिजहरूका विरुद्धमा र उनले हुर्काउन खोजेको गलत संस्कृति र संस्कारका विरुद्धमा हामी नयाँ ढङ्गबाट अघि बढ्न खोजिरहेका छौँ। अगाडि बढ्नेछौँ हामी र नयाँ संस्कार दिनेछौँ, नयाँ संस्कृति हामी स्थापित गर्नेछौँ र सबैलाई क्रान्तिकारी बाटोमा अघि बढ्नका लागि आह्वान हामी गर्न चाहन्छौँ। र यसै सन्दर्भमा अहिले हामी कमरेड पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई हामी स्वागत गरिरहेका छौँ। तपाईँहरू आइदिनु भयो। सबै म पार्टीका नेता, कार्यकर्ता, पत्रकार महानुभाव सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि कमरेड झलनाथ खनालको अझै मन्त्री परिषदले पूर्णता नपाउँदा मानिसहरूलाई एक किसिमको दिगदारी लागेको छ। बडा चोटिलो समय छ र यो चोटिलो समयमा समयको निकै महत्त्व रहेको छ। यो महत्त्वपूर्ण समयको सदुपयोग गर्दै राजनीतिक दलहरूले जनताको पक्षमा काम गर्नेछन् र छोटै समयमा भए पनि सरकारको अस्तित्व रहेको सङ्केत दिनेछन् भन्ने आशा गरिएको थियो, तर त्यस्तो भइरहेको छैन। अघिल्लो सरकार र यो सरकारमा भिन्नता यति मात्रै छ कि अघिल्लो सरकार बोलेर थाकेको थिएन, यो सरकार नबोलिकन बसिरहेको छ। भिन्नता यति मात्र रहेको छ, काम उसले पनि गरेको थिएन, काम यसले पनि गरिरहेको छैन। यो सबैभन्दा डरलाग्दो विषय बनेको छ। मानिसहरूले चाहे बोलोस् चाहे नबोलोस् काम चाहिँ गरोस् भनेर खोजेका थिए, तर यो दुवै सरकार दाजुभाइ जस्ता, दिदीबहिनी जस्ता भएका छन्। यो अवस्थालाई चिर्ने कसरी भन्ने चाहिँ गठबन्धनकारी शक्तिहरूको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। यो सरकारले, यो गठबन्धनले अघिल्लो सरकारभन्दा हामी फरक छौँ भनेर देखाउनु पर्ने थियो, केवल अनुहारमा होइन। उसले काम गर्ने ढाँचामा, संस्कारमा, परिपाटीमा र जनतालाई सम्बोधन गर्ने कुराहरूमा
देखाउनु पर्ने थियो हामी परिवर्तित छौँ भनेर। त्यो परिवर्तित भएको सङ्केत देखाइरहेको छैन। तर अहिले पनि उनीहरू गठबन्धन जोगाउँछौँ, यो सरकारमा नेतृत्व गरेर को जाने, मन्त्रीहरूको आकार के हुने, यही लफडामा लागिरहेका छन्। यस्तो किन भइरहेको छ र यो गठबन्धन यही ढङ्गबाट अघि बढ्ने हो भने रहनु र नरहनुको के अर्थ रहन्छ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी सबैले बृहत वामपन्थी एकता सहित त्यो एकता शक्तिशाली सङ्गठन निर्माण गरेर देशमा एउटा समृद्ध समाजवाद निर्माण गर्ने उच्च अभिलाषा सहित उहाँलाई त्यसको लिडरसिप गर्ने सोचसहित हामीले प्रधानमन्त्री बनायौँ, उहाँलाई नेता मान्यौँ, एकता बचाउन पहल गऱ्यौँ। त्यो सम्भव भएन। आफ्नो पार्टी, आफ्नो संसदीय दलको त कुरै छोडौँ, हिजो कसैले निकै मिहिनेत गरेर बनाएको संविधानका कतिपय धाराहरूलाई पनि अपव्याख्या गर्ने प्रकृतिका कामहरू भए। त्यसकारणले देश बाध्यतावश अर्को कोर्समा प्रवेश गर्यो। त्यसको चाहिँ हामीले खण्डन गर्नु पर्यो, विरोध गर्नु पर्यो र हामी सबै हिजो नसोचेका, कल्पना नगरेका शक्तिहरूसँग गठबन्धन गर्न हामी अगाडि बढ्यौँ। गठबन्धनको चुनौती भनेको यही बीचबाट ओलीजीले बनाएको भद्रगोल देशको राजनीतिक परिदृश्यलाई सम्हालेर देशको संविधान, लोकतन्त्र, कतिपय हाम्रा अन्तर्राष्ट्रिय भाइचारा सम्बन्धहरू, त्यसको साथसाथै त्यसको प्रणालीलाई कमसेकम धेरै गुणात्मक रूपमा प्रगतिको पथमा लिएर जान नसके पनि एउटा ट्र्याकमा लिएर जाने चुनौतीसहित गठबन्धन बनेको छ। र मलाई जहाँसम्म लाग्छ, यहाँले भने जस्तै केही संशय, आशंका र ढिलासुस्तीहरू प्रकट भएका छन्। तर त्यसको बावजुद पनि अर्को कुनै विकल्प छैन। छिटै गठबन्धनले यो प्रक्रियाको सुनिश्चित भएर संविधान, लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र यी सबै स्थापित मूल्य मान्यताहरू सुनिश्चिततापूर्वक अगाडि बढिरहन्छन् भन्ने कुराको सुनिश्चितता नहुँदासम्म गठबन्धन चाहिँ कायम रहिरहन्छ। आधारभूत रूपमा विचार मिल्ने अथवा सवर्गीय सदृष्टिकोण मिल्नेहरूको बिचमा पार्टी एकता हुन सक्छ। यो गठबन्धन भनेको चाहिँ हामीले सहज र स्वाभाविक रूप बुझ्ने कुरा के हो भने कुनै तात्कालीन कुनै उद्देश्यको निम्ति गरिने एकतालाई हामीले चाहिँ गठबन्धन भन्छौँ। यद्यपि यो शब्दले कहीँ न कहीँ तारतम्य मिल्छ मिल्दैन त्यो पनि हाम्रो छलफल हुने गरेको छ। तर फेरि पनि यो एक प्रकारको संयुक्त मोर्चाको रूपमा प्रकट भएको तत्कालीन ओलीजीले गरेका क्रियाकलाप र गतिविधिहरूसित असहमत प्रकट गर्नेहरूको बिचको यो मोर्चा हो। यसमा युवाहरूमा पछिल्लो स्थितिमा महन्त ठाकुरजीहरू पनि युवाको रूपमा प्रतिनिधि सभामा प्रकट हुनुभयो। त्यो अर्कै समीक्षाको विषय होला। तर मूल रूपमा ओलीजीको क्रियाकलाप र गतिविधिसित विमति राख्नेहरूको बिचको चाहिँ तात्कालीन कार्यगत एकताको रूपमा प्रकट भएको यो गठबन्धन हो। अब यो आधिकारिक रूपमा नै यसले विचारको तहसम्म गएर यो समाजवाद ल्याउने बेलासम्म सँगै जान्छ म भन्न सक्दिनँ। तर यसले न्यूनतम रूपमा निकट भविष्यमा नै हुने चुनावहरू पनि छन्, निकट भविष्यमा हुने त्यस प्रकारको संयुक्त रूपमा गर्ने क्रियाकलाप र गतिविधिहरू छन्, निकट भविष्यमा हामीले सम्हाल्नुपर्ने, सुधार्नुपर्ने अन्तर्राष्ट्रिय चुनौतीहरू छन्, सम्बन्धका कुराहरू छन्। यी सबै कुराहरू एउटा ट्र्याकमा ल्याउने अवधिसम्म गठबन्धन सकुशल जान्छ, जानुपर्छ र लैजानु पनि पर्छ। अन्यथा फेरि राजनीतिक अस्थिरताको चक्र युवाहरूमा फेरि प्रकट हुन्छ र जन अस्थिरतातिर देश जान्छ। त्यसकारणले मैले बुझेअनुसार केही समयसम्म यो गठबन्धनले विचारमा विविधताका बावजुद पनि आधारभूत रूपमा मिल्ने उद्देश्यहरू खोज्दै, साझा बिन्दु खोज्दै अगाडि बढ्ने चुनौती ग्रहण गरेको छ, अगाडि बढ्छ। गठबन्धन रहोस्, सरकार टिकोस्, यसैले चुनाव गराओस्, यो खोजेको हो मानिसहरूले। र यो खोजेको पनि हो कि अघिल्लो सरकारभन्दा यो कम्तीमा पनि फरक छ भनेर। फरक भन्नुको मतलब अघिल्लो सरकार खुट्टाले टेकेर हिँड्यो भनेर यसले टाउकाले टेकेर हिँडोस् भनेर कसैले पनि खोजेका थिएनन्। तर यसले जनताको जीवधनको रक्षाको गरोस् यसले भन्ने खोजेका थिए। जयसिंह धामीको यो अवस्था छ, सरकार बोल्न सकिरहेको छैन। किन?
यो सरकारमा कसले यो सरकारको मुखमा कसले दही चिउरा जमाएर राखिदिएको छ, खोजेको यति हो। तर यसमा यो सरकारले भारतसँग गएर पौठे जोरी खोजोस् यो पनि भनेको होइन, तर कम्तीमा पनि आफ्नो स्ट्यान्ड त क्लियर गरोस् भनेर खोजेका हुन्। यो सरकारसँग मानिसहरूले धेरै ठुलो अपेक्षा गरेका पनि होइनन्। महँगी त नियन्त्रण गरोस् त्यो पनि यसले गरिराखेको छैन, न बोलिराखेको छ, न अनुगमन गरिराखेको छ, न मन्त्रीहरू नियुक्त गरिराखेको छ। कोभिडको यस्तो अवस्था छ, यसलाई सम्बोधन गर्नको लागि प्रभावकारी संयन्त्रहरू निर्माण गरोस्, यो सरकारसँग खोजिएको यही कुरा हो। बर्खाको सिजन छ, कृषि मल प्राप्त गर्न सकौँ यति सामान्य कुरा यहीबाट खोजेको हो। यस्तो काम पनि सरकारले किन गर्न सकिरहेको छैन? यसको क्षमताभन्दा बाहिर छ, यसको प्राथमिकतामा परेको छैन, या यसले चाहँदा चाहँदै पनि यी कामहरू भइराखेको छैन? यो चासोको विषय बनिराखेको छ। यही चासोलाई यसले सम्बोधन गर्नुपर्छ। यदि सम्बोधन गर्न सकेन भनेदेखि अघिल्लो सरकारको जुन बदनामी थियो, यो सरकार पनि त्यो बदनामीको छिटाबाट उम्कने छैन, मुखमा यसको पनि कालो पोतिनेछ। यो कुरालाई यो सरकारले, यो गठबन्धनले कति हेक्का राखेको छ? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ, अनि छोटो विश्राम लिँदैछौँ। गठबन्धनको बारेमा एउटा अलग्गै बहस हुन सक्दछ। गठबन्धनले काम गर्न सकेन भनेर बहसहरू भइ नै राखेको छ, यो सुस्त भयो भनेर टिप्पणी भइ नै राखेको छ। बहस चाहिँ नेकपा एमालेको विभाजनतर्फ छ। यो एमाले किन विभाजित भयो, यो एमाले कसरी विभाजित भयो, यो एमाले विभाजित हुन आवश्यक थियो कि थिएन भनेर यसरी प्रश्नहरू तेर्सिराखेको छ। त्यही एमाले विभाजित भइसकेपछि हिजो विभाजन हुँदा जसरी आक्षेपहरू, आरोपहरू, प्रत्यारोपहरू थिए, अहिले त्यही ढङ्गका छन्। एउटाले अर्कोलाई गद्दार भनेको छ, अर्कोले अर्कोलाई विभीषण भनेको छ, अर्कोले अर्कोलाई हनुमान भनेको छ। यो चलिराखेको छ। यो गाली गलौजले हामी पुग्ने कहाँ? यो गाली गलौजले हाम्रो औकात देखाउने बाहेक अर्को के गर्दछ? यो कुरालाई राजनीतिक नेतृत्वले किन हेक्का राखिरहेको छैन? ध्यानपूर्वक हेर्नुपर्ने विषय यही रहेको छ। नेकपा एमालेको अहिलेको विभाजन र विग्रहलाई हेर्दाखेरि विभाजनपछि नेकपा एमाले दुईवटा प्रदेश बागमती र प्रदेश नम्बर 1 को मुख्यमन्त्री बदलिएको छ। प्रश्न त्यही नै छ। यही काम गर्नु थियो भने असन्तुष्ट पक्षले 1 वर्ष, 2 वर्ष, 3 वर्ष अगाडि नै यही प्रस्ताव राखेको थियो। त्यति बेला यही कुरा सम्बोधन गरेको भए विभाजनको यो तहसम्म आउने थिएन। तर उसले किन गरेन? सवाल यति मात्र रहेको छ। र अहिले चाहिँ उनीहरू विभाजन भइसकेपछि एकले अर्कोलाई थारे हात लगाउने तहमा पुगेका छन्। अलिकति स्वतन्त्र र निरपेक्ष मानिसहरूको कुरा सुन्ने हो भनेदेखि यी दुईटा अलग पहिचान बोकेर यी दल बाँच्न सक्दैनन्। चुनावकै बखतमा पनि मिल्न सक्छन्, नत्र चुनाव लगत्तै हन्डर खाएपछि तुरुन्तै मिल्नेछन् भनेर अहिले पनि बहस विश्लेषण भइराखेको छ। यस्तो हो भनेदेखि यिनीहरूको फुटाइ कसको स्वार्थपूर्ति गर्नको लागि हो? फुटाइको मकसद के हो? हामी एकजना वरिष्ठ नेताको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। आफ्ना केही विचारहरू आजै प्रकाशित कान्तिपुर दैनिकमा एउटा इन्टरभ्यू मार्फत दिएको छु। त्यसले मेरा विचारहरू के हुन् भन्ने बारेमा अलिकति प्रश्न पार्छ। आज मैले दिएको वक्तव्य फेरि धन्यवाद वक्तव्य हो, मेरो कमिटमेन्ट हो। अब मैले यसैमा भनिसकेको छु, मेरो जीवन नाफाको जीवन हो, यो बोनसको जीवन हो। यो म 71 वर्ष त यसै पार गरिसकेँ। त्यसो हुनाले अब म आफ्नो सास रहन्जेल यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो राष्ट्रको राष्ट्रियताको निम्ति र कम्युनिस्ट आन्दोलनको विकास, विस्तार, क्रान्तिकारीकरण, एउटा मार्क्सवादी लेनिनवादी पार्टीको निर्माण,
साँचो अर्थमा समाजवाद निर्माण गर्ने प्रतिबद्धता भएको पार्टी निर्माण गर्ने काममा मेरा समयहरू खर्चिने छन्। त्यसरी नै नेपालमा अझै दिगो शान्ति स्थापना भइसकेको छैन। त्यो दिगो शान्ति स्थापना गर्ने र समाजवादको बाटोमा जाने कुराहरूप्रति मेरो सम्पूर्ण जीवन समर्पित हुनेछ। म 70 वर्ष पुगिसकेका हुनाले मैले अब कुनै कार्यकारी पोस्टको दाबी गर्ने विचार गरेको छैन। तर पनि पार्टीले मलाई के दिन्छ, के गर भन्छ, त्यसको लागि मैले ठाउँ चाहिँ राखेको छु। तर म मेरो आफ्नो तर्फबाट भने मलाई कार्यकारी पोस्टमा माग गर्ने कुनै नैतिक अधिकार छैन। किनभने म 9 राष्ट्रिय महाधिवेशनमा चेयरम्यानको हैसियतले त्यति बेलाको महाधिवेशन सञ्चालन गर्ने क्रममा मैले जुन विधानहरू निर्माण गरियो त्यो विधानमा एउटा मापदण्ड हामीले सर्वसम्मतिले पास गरेका थियौँ। 70 वर्षको मापदण्ड त्यो कुरा पास गर्ने मुख्य नेता भएँ। त्यसैले त्यसमा दृढतापूर्वक अडिएर जानुपर्छ भन्ने कुरा म आफ्नो निम्ति माग गर्छु। सबै अन्य नेताहरूलाई पनि त्यो कुरालाई ध्यान राख्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन फुट र विभाजनमा जानै सक्दैन। अहिले केपी ओलीको पार्टी भनेको त दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादको प्रतीक बनेको। त्यसैले त्यसका विरुद्ध हामीले विद्रोह गर्नु पर्यो। विद्रोह फुटै, विद्रोह विनाश होइन। विद्रोह भनेको एउटा अग्रगतिको निम्ति नयाँ झिल्का। एकैचोटि डढेलो सिर्जना हुँदैन, झिल्काबाट डढेलो सिर्जना हुन्छ। तपाईँहरूलाई थाहा छ झापा सङ्घर्ष एउटा विद्रोह थियो। त्यो विद्रोहलाई सुरुमै ठुलो दमन गरियो, धेरै साथीहरूको हत्या गरियो। रामनाथ दाहाल, नेत्र घिमिरे, राधाकृष्ण मैनाली वास्तवमा त्यसका मुख्य नेताहरू, मोहनचन्द्र अधिकारी, ती साथीहरूले त्यो विद्रोहको सुरुवात गर्नुभयो। तर कैयौँ साथीहरू हत्या हो। तर त्यो झिल्कोको हत्या कसैले गर्न सकेन। त्यो झिल्कोले डढेलोको रूप दियो। ठिक त्यसरी नै अहिले जुन विद्रोह भएको छ, यो विद्रोह तपाईँले यसो हेर्दा थोरै मान्छेको पो हो कि भन्ने पनि लाग्न सक्छ। नेकपा एमाले नफुटोस् भनेर सबैभन्दा बढी लाग्नुपर्ने नेकपा एमाले नै थियो। त्यो पक्ष जब नेतृत्व तहमा विवाद देखियो, त्यसको महासचिवले यसको एउटा नेतृत्व दिनुपर्ने थियो एकताको लागि। त्यो एकताको लागि उनले कति नेतृत्व लिए या कति नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेनन् बहसको विषय बनेको छ। परीक्षाको घडीमा उनी पनि उत्रनु पर्नेछ। तर नेकपा एमाले विभाजित भइसकेको छ। विभाजित भइसकेको नेकपा एमाले अहिले पनि बहुमत ल्याउँछु भनेर गुड्डी हाँकिरहेको छ। अनि टुक्रिएर गएको दल नेकपा एमालेबाट उसले अलग पहिचानसहित यसलाई फेरि ऊर्जा भर्छु, जीवन दिन्छु भनेर बताइरहेको छ। यस्तो बेलामा एउटा अलग दल गठन त भएको छ, तर त्यो अलग दल भएर त्यो कति समय बाँच्न सक्छ प्रश्न त्यहाँनिर रहेको छ। त्यस्तो बेलामा अब फेरि यसलाई जोड्ने तन्तु के छ, अथवा त्यो च्याप्टर क्लोज भइसकेको छ, यो सवाल रहेको छ। एकले अर्कालाई गद्दार भनेर कतिन्जेल रहने, एकले अर्काको मुख नहेरेर कतिन्जेल नरहने र हिजो चुनावको बखतमा जसरी पनि जित्नुपर्छ भनेर एमाले र माओवादी मिलेको ताजा उदाहरण हाम्रै सामुन्नेमा छ। भोलि फेरि त्यही अवस्था नेकपा एमाले र समाजवादीमा आउला कि नआउला, यी यावत प्रश्न छन् र एमालेका महासचिव बनाई यहाँ हामी प्रस्तुत गरिरहेका छौँ। गठबन्धन के यस्तै भन्नुभयो नि तपाईँले।
त्यो यो टाला टुली बटुली के जति भन्ने छ नि एउटा त्यो हेर्दैछौँ यो गठबन्धन कसरी रहन्छ कतिसम्म रहन्छ कसरी गर्छ हामी नेसनल पोलिटिक्सको सही पुलमा उभिएर मुलुकलाई सही दिशा दिने हिसाबले अगाडि जान्छौँ त्यसरी होइन मैले चाहिँ के बुझ्छु भने त्यस बेलाको अब त्यो संवेदनशील गरिने आवश्यकता के पर्छ परिस्थिति कस्तो हुन्छ देशभरिका कार्यकर्ताहरूको चाहना के हुन्छ डिमान्ड के हुन्छ त्यो कुरालाई एका राख्नुपर्छ मनोगत ढङ्गले भन्न त भन्नुला तर त्यस बेलाको परिस्थिति कार्यकर्ताको चाहना त्यो आवश्यकता छ कि छैन त्यस कुरालाई एका राख्नुपर्छ तर तपाईँ इस्यु आइसक्यो तिमी त्यो क्षमता राख्छौ कि राख्दैनौ भनेर सोध्ने हो भने मैले फेरि दोहोऱ्याउँछु म इतिहासले निष्ठाले निरन्तरताले क्षमताले म कुनै पनि किसिमको जिम्मेवारीमा डिजर्भ गर्छु अब यही हेडिङ राखेर ईश्वर पोखरेलले घोषणा गर्यो भनेर आउने हो कि भन्ने डर लाग्छ एमाले विभाजन भएको दोष कसलाई दिने जसरी कम्युनिस्ट पार्टीमा एउटा चलन छ कि जब विभाजन विग्रह र विखण्डन हुन्छ त्यसपछि दोष उनीहरूले साम्राज्यवादीलाई विस्तारवादीलाई दिने गर्दछन् अर्थात् त्यस्ता शक्तिहरूलाई दिने गर्दछन् जुन पर छन् जुन देखिँदैनन् जुन भेटिँदैनन् तिनलाई दिने गर्दछन् तर किन आफ्नै मतिलाई किन आफ्नै बुद्धिलाई किन आफ्नै विवेकलाई उनीहरू दोष दिँदैनन् किन आफ्नै हात खुट्टा आँखाहरूलाई दोष दिँदैनन् अर्थात् मैले काम गर्न जानिनँ त्यसकारणले विभाजन भयो भन्ने कुरालाई उनीहरू किन आत्मसमीक्षा गर्दैनन् यो ध्यानपूर्वक हेर्नुपर्ने विषय रहेको छ नाच्न नजान्ने आँगन टेढो भन्ने नेपालीमा उखान नै रहेको छ यो उखानलाई नेपाली राजनीतिक कर्मीहरूले किन ध्यानपूर्वक बहस र विश्लेषण गर्दैनन् र आफूलाई ममा कमी छ कमजोरी छ भनेर किनहरू उनीहरू आत्मसमीक्षा गर्दैनन् यो पनि हेर्नुपर्ने विषय बनेको छ यही कुरा नहेर्दा नेकपा माओवादीमा विग्रह भयो यही कुरा नहेर्दा नेकपा एमालेमा विग्रह भएको छ यही कुरालाई ध्यानपूर्वक नहेर्दा नेपाली कांग्रेस गुटहरूको महासङ्घ जस्तो भएको छ र अन्य साना राजनीतिक पार्टीहरू पनि योभन्दा पर रहेका छन् पार्टीहरू त थुप्रै जन्मेका छन् हरेक दिन जसो एउटा पार्टी जन्मिरहेका छन् एक दुई साता यतातर्फ त्यो ठुलो कुरा बनेको छैन तर जन्मिसकेका र जन्मदै गरेका ती पार्टीहरूले गर्ने के हो गर्ने कसरी हो गर्ने कसका लागि हो यति कुरामा चाहिँ प्रष्ट हुनुपर्नेछ अन्यथा ती पार्टी खुल्नु भनेको बजारमा साग पसल या मोमो पसलको सटर खुले जस्तै मात्रै हो जनतालाई त्यसले खास न खुसी दिनेछ न त्यसले आश्चर्य नै पार्नेछ यो कुराबाट कहिले मुक्त हुने यो कुराबाट कहिले माथि आउने प्रश्न त्यहाँनिर रहेको छ करेन्ट न्युज अहिलेलाई यति नै करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार